श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपात ज्येष्ठाश्रमम् शठरिपुम् यतिराजमीढे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, वंदनीय समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण के प्रसंग में पंचम स्कंद को हामी 15औं अध्याय में आज अवगान गर्छौं। जड़ भरत जी को उपाख्यानलाई श्री सुखदेव स्वामी महाराजले राजर्षि परीक्षितलाई सुनाई बक्स्यो र अगाडि उहाँका वंश परम्परा राजर्षि भरतका वंश परम्परालाई नै बताइ बक्सिन्छ 15औं अध्यायमा। अथ पञ्चदशो अध्यायः। श्री शुक उवाच भरतस्यात्मजः सुमतिर्नामाभिहितो यमुहवाव केचित् पाखण्डिन ऋषभपदवीम् अनुवर्तमानं चानार्या अवेद समाम्नातां देवतां स्वमनीषया पापीयस्या कलौ कल्पयिष्यन्ति। भरतस्यात्मज सुमतिर्नाम भीतः। भरत जी का सुपुत्र सुमति नाम गरेका हुनुभयो। 5वटा हुनुभयो उनलाई, तर राज परम्परा थाम्ने पञ्चभूत सूक्ष्माणि पञ्च भनेर बताएको छ। 5वटा छोरा मध्येमा जो सुमति नामले प्रसिद्ध भई बक्सिन्थ्यो। यमुहवाव जुन सुमतिलाई निश्चय नै ऋषभ पदवीम अनुवर्तमानम अर्थात ऋषभदेव भगवान का आफ्ना हजुरबाको मार्गलाई अनुसरण गर्दै त्यस्तो अनुसरण गरेको देखेर पहिले राजपाट सम्हालेर पछि अवधूत रूपमा भएको देखेर केचित् पाखण्डिन कोही कोही जो पाखण्डीहरू हुन्, वेद विरुद्ध हुन्,
जसलाई आचरण गर्न मन पर्दैन, जो उच्छृङ्खल स्वभाव भएका हुन्छन्, जो अनाचारी हुन्छन्, त्यस्ता वेद विरुद्ध केही अनार्य दुर्जनहरूले पापियस्या स्वमनिषया आफ्नो पापी बुद्धिद्वारा, पापिष्ट बुद्धिद्वारा अवेद समाम्नातम, वेदमा नबताइएको अवैदिक जो देवताम अर्थात जिनसुत सुगत छोरा जो त्यस्ता अर्कै जो वेद विरुद्ध हुनुहुन्छ उनी हुन् भएर तिनका भक्त हुन्, या ऋषभदेव भगवानका नाति तिनी नै वास्तवमा सुगत हुन् भनेर कल्पना गर्छन् कतिपयले वेद विरुद्ध रूपमा। यद्यपि उहाँ त्यस्ता हुनुहुन्थेन। बुद्ध नै साक्षात सुमति रूपले अवतार लिनुभएको हो भनेर कतिपयले त्यस्तो सम्झन्छन्। कसैले ऋषभदेव भगवान देखि नै ऋषभदेव भगवानलाई नै जो जैन धर्मावलम्बी हुन् उनीहरूले पहिला तीर्थंकर ऋषभदेव भगवान हाम्रा भइबक्सिन्छ भनेर सम्झन्छन्। जो ऋषभदेव भगवान त्यस सिद्धान्तका भइबक्सिन्न, तर उहाँका अवधूत आचरणलाई देखेर कोङ्क वेङ्कट दक्षिण कर्नाटकका कतिपय त्यस्ता व्यक्तिहरूले यो पनि एउटा धर्म रहेछ भनेर अनि त्यहाँबाट अलिकति आफ्ना मनगढन्त परिकल्पना गरे, जो वेद विरुद्ध हो, वेद सम्मत होइन। तस्मात् वृद्धसेनायां देवताजी नाम पुत्र भवत, उनी सुमतिदेखि, तस्मात् ती सुमति महाराजदेखि वृद्धसेनायां, वृद्धसेना नाम गरेकी उहाँकी पत्नीमा देवताजी नाम भएका पुत्र अभवत, पुत्र हुनुभयो। वंश परम्परा, ती पवित्र राजाहरूका वंश परम्परा वर्णन गरिबक्सिन्छ, जसले श्रोताको मन शुद्ध हुन्छ। अथ असुर्यां तत्तनयो देवद्युम्नः ततो धेनुमत्यां सुतः परमेष्ठी तस्य सुवर्चलायां प्रतिह उपजात। त्यसपछि सुमतिको नाति को जन्म यहाँ बताइबक्सिन्छ। सुमतिदेखि वृद्धसेनामा देवताजित नाम गरेका पुत्र भए, अनि देवताजित नाम गरेका पुत्रदेखि असुर्यामा देवद्युम्न नाम गरेका छोरा जन्मे। देवताजितदेखि असुर्या नाम गरेकी उनकी धर्मपत्नीमा देवद्युम्न नाम गरेका सुपुत्र जन्मनु भयो। अनि धेनुमतीमा देवद्युम्नदेखि, ततः ती देवद्युम्नदेखि धेनुमत्यां परमेष्ठी सुतः, परमेष्ठी नाम गरेका छोरा जन्मे। परमेष्ठीका पनि सुवर्चलायां, सुवर्चला नाम गरेकी धर्मपत्नीमा प्रतिह उपजातः, प्रतिह नाम गरेका जो वंश परम्परालाई राजगद्दीलाई सम्हाल्ने यिनी छोराहरू यस प्रकारले जन्मदै गए, पुत्र पौत्र प्रपौत्र आदि। अथा आसुर्याम, आसुरीमा, आसुरी नाम गरेकी उनकी पत्नीमा। यह कस्ता थिए त यिनी प्रतिह, यह आत्मविद्याम आख्याय स्वयं संशुद्धो महापुरुषम अनुसस्मार। जो प्रतिह कस्ता थिए यिनी आत्मविद्याम आख्याय, आफैले अध्यात्म विद्याको उपदेश गरेर सुनाएर अधिकारी व्यक्तिहरूलाई उपदेश गरेर, त्यो उपदेश गर्दा गर्दै आफू पनि स्वयं संशुद्ध, अरूलाई उपदेश गर्दा गर्दै पनि त्यो ज्ञान आफूभित्र पनि अत्यन्त जागृत भयो र शुद्धान्तकरण भइबक्स्यो, मन निर्मल भयो र महापुरुषम अनुसस्मार, भगवान नारायणलाई सम्झिबक्स्यो, अर्थात् भगवान नारायणको उपासना गरेर भगवानलाई प्राप्त गरिबक्स्यो इत्यर्थ।
भवति। प्रतिह प्रतिह बहुत बड़ा योगी भइबक्स्यो, भगवत समुपासक भइबक्स्यो। यिनै प्रतिहदेखि भागवत पुस्तक हेरे नि हुन्छ 15 अध्यायको, त्यहाँ छ कि छैन? 90 अध्याय यहाँ छ। 15 अध्यायको 5औं गद्य। प्रतिहात सुवर्चलायां प्रतिहर्त्रादयस्त्रय आसन् इज्याकोविदाः सूनवः प्रतिहर्तो स्तुत्याम् अजभूमानौ अजनिशाताम्। प्रतिहात जो धर्मात्मा भगवत भक्त योगीराज भइबक्सिन्छ, प्रतिह जो भगवानका अत्यन्त उपासक भइबक्सिन्छ, त्यस्ता प्रतिहर महाराजदेखि सुवर्चलायाम उहाँकी पत्नी सुवर्चलामा प्रतिहर्त्रादयः प्रतिहर्ता आदि गरेका 3टा छोरा जन्मे। प्रतिहर्ता, उद्गाता, स्तोता। पंचम स्कन्धको 15औं अध्यायको 5वां श्लोक वा 6ठा श्लोक। त प्रतिहात भनेको तिनी परम भागवत प्रतिहदेखि सुवर्चलायाम उहाँकी धर्मपत्नी सुवर्चला नाम गरेकी धर्मपत्नीमा प्रतिहर्त्रादयः त्रयः प्रतिहर्त्रा आदि गरेका 3टा जो इज्या कोविदा यज्ञानुष्ठानमा ठुल्ठुला यज्ञका प्रक्रियालाई जानेका जो प्रतिहर्त्रा आदि गरेका प्रतिहर्ता, स्तोता, उद्गाता यी 3टा छोराहरू जो यज्ञ गर्न दक्ष थिए, यी सुनवह पुत्रहरू आसन भए। ती प्रतिहर्ता, स्तोता, उद्गाता मध्ये प्रतिहर्तु जेठा छोरा प्रतिहर्तादेखि स्तुत्याम उनकी पत्नी स्तुतिमा अज भूमानौ अजनेशाताम अजर भूमान नाम गरेका अजर भूमा भूमानौ भूमान अज अनि भूमा नाम गरेका यी 2टा छोराहरू जन्मनु भयो। भूम्न ऋषिकुल्यायाम उद्गीतः ततः प्रस्तावो देवकुल्यायाम प्रस्तावान् नियुत्सायाम हृदयजासिद विभुरत्याम च पृथुषेण तस्मान् नक्ता आगुत्याम यज्ञे नक्तात् धृतिपुत्रो गयो राजर्षि प्रवर उदारस्रवाजायत साक्षात् भगवतो विष्णोर्जगद्रिदक्षिषया गृहीतसत्त्वस्य कलात्मवत्वादि लक्षणेन महापुरुषतां प्राप्तः। अंतिम राजा गय बहुत परम पुरुषार्थी भगवत भक्त भइबक्सिन्छ। अब प्रतिहर्तादेखि उनकी पत्नी स्तुतिमा अज र भूमा नाम गरेका 2टा छोरा जन्मे। भूमादेखि ऋषिकुल्यायाम ऋषिकुल्या नाम गरेकी उनकी पत्नीमा उद्गीत जन्मनु भयो। ततः भगवानको संकल्पले यज्ञका ज्ञाता यज्ञमा अब विशेष सामगान गरिने उद्गीत एउटा हुन्छ, त्यस्ता त्यो काम गर्नेवाला त्यस्तै भएको हुनाले यथा नाम तथा गुण त्यस्तो नाम राख्नुभयो। भूमादेखि ऋषिकुल्यायाम उनकी पत्नी ऋषिकुल्यामा उद्गीत नाम गरेका छोरा जन्मनु भयो। ततः ती उद्गीतदेखि देवकुल्यायाम देवकुल्या नाम गरेकी पत्नीमा प्रस्ताव जातः उपजातै सम्झनु पर्यो जन्मनु भयो। भेटिएन? पंचम स्कन्धको 15 अध्यायको 6ठा गद्य। त 6वां गद्य के भूमादेखि ऋषिकुल्यामा उद्गीत, त्यसपछि उद्गीतदेखि उनकी पत्नी देवकुल्यामा प्रस्तावदेखि सबै यज्ञका महायज्ञमा अधिकारीहरू हुनुहुन्छ सबै। अनि प्रस्तावदेखि नियुत्सा उनकी पत्नी नियुत्सामा हृदयज नाम गरेका हृदयज उनका मनबाट जन्मेका जो
उद्गी ततः उद्गीतदेखि देवकुल्यामा प्रस्ताव जन्मे। प्रस्तावदेखि प्रस्तावात नियुत्सायाम हृदयज विभु, जो उनका उनीदेखि जन्मेका विभु जन्मे। विभुदेखि रत्याम, उनकी पत्नी रतिमा पृथुसेन नाम गरेका छोरा जन्मे। अनि तस्मात् ती पृथुसेनदेखि आकुत्याम, आकुतिमा नक्तः, नक्त नाम गरेका पुत्र जन्मनु भयो। नक्तो यज्ञे, नक्त जन्मे। अनि नक्तात, नक्तदेखि नक्तात नक्तदेखि द्रुतिपुत्र भनेको द्रुतिपुत्र जन्मनु भयो। द्रुतिमा, नक्तदेखि द्रुतिमा द्रुतिका छोरा राजर्षि श्रेष्ठ गयको जन्म भयो। जो कस्ता हुनुहुन्थ्यो? राजर्षिमा श्रेष्ठ, उदारश्रवा, पुण्य कीर्ति, पृथ्वी यशा, महायशा भइबक्सिन्थ्यो। दिव्य यशले युक्त भएका अजायत जन्मनु भयो। जो गय साक्षात भगवत, साक्षात भगवान जो विष्णु भइबक्सिन्छ। जगत रिरक्षिषया, जगतको रक्षा गर्ने इच्छाले गृहीत सत्वस्य, नाना अवतार लिइबक्सिनु भएका भगवानको कलात्मवत्वादि लक्षणेन, भगवानका कलाले युक्त भएका हुनाले, साक्षात भगवानको अंशावतार भएको हुनाले आत्मवद्यादि लक्षणेन, आत्मज्ञानीका जो लक्षणहरू हुन्, अर्थात भगवत भक्ति, विवेक विमुख आदि, यिनीहरूद्वारा, विवेकद्वारा महापुरुषताम प्राप्त, भगवान श्रीमन्नारायणलाई राजर्षि गयले प्राप्त गरिबक्सियो। कस्ता भइबक्सिन्थ्यो राजर्षि गयको नि यहाँ वर्णन गरिबक्सिन्थ्यो। सबै स्वधर्मेण, 7वां श्लोक 7वां गद्य। सबै स्वधर्मेण प्रजापालन पोषण पीडनोपालन अनुशासन लक्षणेन ज्यादिना च भगवती महापुरुषे परावरे ब्रह्मणे सर्वात्मनार्पित परमार्थ लक्षणेन ब्रह्म विचरणानुसेवया आपादित भगवत भक्ति योगेन च अभीक्षणशः परिभाविताति शुद्धमति रूपरतानात्म्य आत्मनि स्वयं उपलभ्यमान ब्रह्मात्मानुभवोपि निरभिमान एव अवनिम अजुगुपत। कस्ता भइबक्सिन्थ्यो राजर्षि प्रवर गय, यस्ता ज्ञानी, यस्ता समर्थ भएर पनि निरभिमान भइबक्सिन्छ। अहंकार जसमा छैन। सबै तिनी महाराज गए जो भइबक्सिन्छ, उहाँले भई भनेको निश्चय नै स्वधर्मेण भनेको जो आफ्नो धर्म हो, क्षत्रियको धर्म जो हो, अर्थात राजाको जो धर्म हो, प्रजापालन रूपी जो धर्म हो, त्यो धर्मद्वारा, या धर्म कस्तो हुने भयो त, एक त प्रजाको माने राजगद्दीमा अभिषेक भएको हुनाले प्रजा पालन गर्ने एउटा धर्म, अनि गृहस्थमा प्रवृत्त भएको हुनाले यज्ञ अनुष्ठान गर्ने अर्को धर्म। यी दुईटै जो धर्म हो, प्रजापालन रूपद्वारा प्रजाहरूलाई अभिष्ट प्रदान गर्ने, अनिष्ट निवृत्ति गराउने, भयदेखि रक्षा गर्ने, पोषण प्रजापालन, पोषण उनीहरूलाई अन्नपान आदिद्वारा पोषण गर्ने, अनि प्रीणन इष्ट वस्तु दिएर उनीहरूलाई सन्तुष्ट गर्ने, उपलालन मिठो बाणी मधुर वचनद्वारा उनीहरूलाई हर्ष प्रदान गर्ने, अनुशासन केही बिराए भने, गल्ती गरे भने शिक्षा पनि दिने, कुमार्गमा जान आँटे, धर्म विरुद्ध कर्म गर्न आँटे भने राजा भएको हुनाले प्रजालाई शासन पनि गर्ने, दया र तुल्य तुल्य दयादण्ड राजाका हुन् विभूषण। दया पनि गर्न जानुपर्छ, एउटा हातमा दया, अर्को हातमा दण्ड। अपराध गर्दछ, कुमार्गमा जान्छ भने त्यहाँबाट रोक्न पर्दछ। त्यस हुनाले त्यस्तो
शासन भनेको उनीहरूलाई कुमार्गदेखि निवृत्त गराउने, सन्मार्गमा लगाउने, अनुशासन लक्षणेन इत्यादि लक्षणले युक्त भएका च अर्थात् आत्मज्ञानी भइबक्सिन्छ। यस प्रकारले इज्यादिना प्रजा राजाको धर्म भयो, त्यसपछि आश्रम धर्म जो गृहस्थाश्रममा भइबक्सिन्छ। गृहस्थाश्रममा रहेको हुनाले इज्यादिना च वहाँ पहिले चकारात आत्मज्ञानी भएको हुनाले इज्यादिना यज्ञानुष्ठानद्वारा भगवती महापुरुषे परावरे, चिन्तामणि बाबु परावरे, परावरेको अर्थ के हो? पराहा भनेको श्रेष्ठ महान देवताहरू विधि शिवहरू पनि जसमा अवरा भनेको साना छन् भने हाम्रो के गन्ती त? ठुला ठुला महान देवताहरू पनि जसका सामने साना भइबक्सिन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुर्मन्ति दिव्यैस्तवै। यम भनेको जुन भगवान नारायणलाई द्वादश स्कन्धको 12औं अध्यायको पहिलो श्लोक हैन कि 13औं अध्यायको 13औं अध्यायको पहिलो श्लोक। त जुन भगवान नारायणलाई यम, जसलाई ब्रह्मा वरुण इन्द्र रुद्र मरुत यी सबैले अनन्य स्तुति गर्दछन् सामगायनद्वारा भने जस्तै त परावरे पराहा ब्रह्मरुद्रादयो देवाहा यस्मात् अवराहा भनेको माने भगवान भन्दा श्रेष्ठ भइबक्सिन्न। त्यस्ता तस्मिन् परावरे सर्वश्रेष्ठ भइबक्सेका को त? भगवती भनेको षडैश्वर्य सम्पन्न भएका महापुरुष भइबक्सिन्छ भगवान श्रीमन्नारायण। अर्थात् श्रीमन्नारायणमा को त भन्दा ब्रह्मणी परम पुरुषोत्तम सर्वव्यापक भगवानमा सर्वात्मना मन वचन कर्मले कर्णत्रयले अर्पण गर्नुभएको छ। परमार्थ लक्षणेन अर्थात् कर्णत्रयद्वारा वास्तवमा भगवानलाई नै फल मानिबक्सेको छ यज्ञानुष्ठान आदिको। त्यस हुनाले फलको आशा नगरिकन भगवत प्रीतिको लागि परमार्थ लक्षण भनेको भगवत प्रीतिको भावनाले सबै अर्पण गर्नुभएको छ कर्म भगवानमा, जसले सर्वात्मना मन वचन कर्मले कर्णत्रयले अर्पण गरिबक्सेको छ। आफूले अनुष्ठान गरेका सबै कर्मको फल जुन भगवान नारायणमा त्यस्ता कसरी त ब्रह्मविद चरणानुसेवया ब्रह्मज्ञानी भगवानका भक्त त्यस्ताको चरणको अनुसेवया चरणको सेवा गर्नाले आफूलाई अनु भनेको आफूलाई सानो मानेर दासानुदास हुँ भन्ने सम्झेर ज्ञानी महात्माहरूको चरणको सेवाद्वारा आपादित भगवत भक्ति योगेन। भगवत भक्ति कसरी प्राप्त हुन्छ त? भगवानका भक्त ज्ञानीहरूको चरणको सेवा गरेपछि बल्ल भगवत भक्ति प्राप्त हुन्छ, सच्चा ज्ञान प्राप्त हुन्छ। त्यस हुनाले अभीक्षण छ निरन्तर, हेर्नु त, निरन्तर ब्रह्मविद चरणानुसेवया। एकछिन गुरुको सेवा गर्यो अनि भाग्यो होइन, ज्ञानीको सेवा मन लगाएर। त ब्रह्मविद भनेको भगवानका उपासक ज्ञानीहरूको चरणका उपासनाले आपादित भनेको कमाउनु भएको छ, आफूमा प्राप्त गर्नुभएको छ भक्ति योग। जसले यस्ता भक्ति योगेन छ त्यो भक्ति योगले पनि अभीक्षण छ बार बार परिभावित अति शुद्धमती माने अत्यन्त शुद्ध गराउनु भएको छ मनलाई, जसले भगवानका भक्त ज्ञानीहरूको चरणको सेवाले बार बार सेवाले अत्यन्त शुद्ध भएको छ बुद्धि, जसको विशुद्ध बुद्धि भएका। अनि गर्ता उपरत अनात्मे
अनात्म अतदात्मक संसारका पदार्थमा देह र दैहिकमा उपरत भनेको विरत भइबक्सेका, देहात्मा ब्रह्मादिदेखि रहित भइबक्सेका, अनि स्वात्मनि स्वयं आफूमा आफै नै उपलभ्यमान ब्रह्मात्मा अनुभव, आफूभित्र भगवानलाई साक्षात्कार गर्ने भएका, म भगवदात्मक हुँ, मेरा आत्मा पनि भगवान भइबक्सिन्छ, भगवत संकल्पायत्त मेरा सबै क्रियाकलाप छन्, भगवानको इच्छा बिना मैले केही पनि गर्न सक्दिनँ, म जडवत छु, त्यस्तो अनुभव भएका भगवान अन्तरात्मा भइबक्सिन्छ। त्यस हुनाले उपलभ्यमान ब्रह्मात्मा अनुभव, साक्षात्कार गरिएको छ भगवानको अनुभव जसले, त्यस्ता भगवान नै जसका आत्मा भइबक्सिन्छ। उपलभ्यमान भनेको अन्तरात्मा भइबक्सिन्छ भनेर साक्षात्कार गरिएको छ आत्मा भनेको परमात्मा भगवान श्रीमन्नारायण, उहाँको जो अनुभव हो, भगवानको अनुभवले त्यस्तो भएर पनि, ब्रह्मज्ञानी भएर पनि निरभिमान, अहंकारले रहित भएका, अहंकार जसमा छैन, देहात्मा ब्रह्मादि निवृत्त भएको छ, म स्वतन्त्र हुँ भन्ने स्वस्वातन्त्र्य अभिमान निवृत्त भएको छ, म अन्य शेष हुँ भन्ने पनि अहंकार निवृत्त भएको, यस्ता परमज्ञानी आकारत्रय सम्पन्न त्यस्ता परम ज्ञानी राजा गयले यस्तो यस्तो भएर पनि निरभिमान अभिमान रहित भएर अवनिम अजुघुपत, अवनिम भनेको पृथ्वीको पालन गरिबक्स्यो, अर्थात राजाको काम गरिबक्स्यो, प्रजा पालन गरिबक्स्यो। त्यहाँ अर्पित महापुरुषे सर्वात्मना अर्पित परमार्थ लक्षणेन भनेको के हो त? शास्त्रले भन्छ ओम इति आत्मानं युञ्जीत, यो आत्मालाई म भगवानको हुँ भनेर भगवानमा अर्पण गर्नु, आत्मा भगवानलाई समर्पण गरिदिनु, भगवानलाई अर्पण नगरेसम्म संसार समुद्रदेखि तरिन्न। गीता त पाठ गरिन्छ नि, दैवी हेसा गुणमयी मम माया दुरत्या माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते भनेको हुनाले भगवानले भनिबक्सिन्छ यो अत्यन्त दैवी माया, देव सम्बन्धी माया, मेरी माया अत्यन्त बलवती माया छन्, दुरत्या यिनलाई पार गर्न सकिन्न। त्यसो भने सधैँ यिनी मायाका बन्धनमा फँसेर बस्ने हो त? उपाय छ, खोज्न पर्यो नि। माम एव ये प्रपद्यन्ते, मेरो मात्र, एव शब्द अयोग व्यवच्छेद हुन्छ, अन्य योग व्यवच्छेदक हुन्छ। त माम एव भनेको अन्य योग व्यवच्छेदक, अरूको होइन, माने मेरा साथमा अरूको पनि भर परेर हुन्न। माम एव, मेरा मात्रै। किनभने चिन्तामणि बाबु द्रौपदीलाई आपत्ति पर्यो, अनि द्रौपदीले आफ्नो पनि भर परिन्, मैले नै समात्छु साडी भनिन्। अनि यत्रा जेठाजुहरू हुनुहुन्छ, के अरे ससुराहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँले रक्षा गर्नु होला भन्दै तिनीहरूका प्रति पनि अलिकता आशा राखिन्, आशा भरोसा। आखिरमा कसैले रक्षा गरेनन्। यो देखाउन थियो भगवानले कि यथार्थमा रक्षक भगवान हो। चिन्तामणि बाबु सम्झनु, न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थ दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। भगवान नारायणलाई छोडेर हामीलाई यो संसार समुद्रबाट उद्धार गर्ने कसैले सक्दैनन्। किनभने के छ भन्दा सबै बाँधिएका छन्।
त्यसो हुनाले नहि बद्धो अन्यान बद्धान विमुक्तुमीशेत, बाँधिएका आफै बाँधिएको छ भने अरू बाँधिएकालाई उसले फुकाउन सक्दैन। सबै देवताहरू पनि बन्धनमा भइबक्सिन्छ। कसरी त? उहाँहरू सुवर्णका बन्धनले बाँधिनु भएको छ। साङ्ला, सुनको साङ्लाले बाँधिनु पनि बाँधिनु हो, फलामका साङ्लाले बाँधिनु पनि बाँधिनु हो। भगवानले वेद रूपी रस्सीले, भगवानले कर्मका रस्सीले जस्तो जस्तो कर्म गरेका छन् तिनै कर्मका रस्सीले बाँधि बक्सेको छ। जति लामो रस्सी छ त्यति मात्र जान सक्नुहुन्छ, त्यहाँभन्दा बाहिर जान सक्नुहुन्न। मेहीमा बाँधिएका गोरु आफ्ना आफ्ना ठाउँमा घुम्दछ। त्यस्तै चाहिँ भगवान श्रीमन्नारायणको शरणमा नपरेसम्म तरिन्न भएर भगवानले गीतामै भनिबक्स्यो माम एवै प्रपद्यन्ते। त्यो हुनाले भनिबक्स्यो तमेव शरणम गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिम अचिरेणाधिगच्छति। अधिगच्छसि के छ? तमेव शरणम गच्छ, हे अर्जुन उनै भगवानकै शरणमा जाऊ सर्वभावेन, मन वचन कर्मले। अर्थात् भगवानलाई छोडेर अरूले रक्षा गर्दैनन्। भगवान नै मेरा रक्षक भइबक्सिन्छ, अनिष्ट हटाएर इष्ट दिने। यो बिर्सन हुँदैन। रक्षा गर्ने व्यक्तिमा 4 चिज हुन पर्दछ। पहिलो नम्बरमा अधिकार, रक्षा गर्ने अधिकार हैन। अर्काकी दुलैलाई आपत्ति पर्यो रक्षा गर्छु भनेर उदार भएर रक्षा गर्न खोज्ने भने पनि, आफूले धर्म बुद्धिले रक्षा गर्न खोजे पनि अरूले टीका टिप्पणी गर्दछन्। हेर यहाँ केही दालमा काला छ भन्छन् हरामीहरूले। यस्ता हरामी हामीहरू छौं। रक्षा गर्न पाइएन। अर्को कुरा, रक्षा गर्न जानिन्छ कि जानिँदैन? रक्षा गर्ने लर्खराउने, रक्षा पनि गर्न सकेन, बेकारमा अरूको आक्षेपको पात्र बन्यो। त्यसो भने रक्षा गर्नको लागि अधिकार चाहिन्छ, नबिर्सनु हैन। आफ्नै पत्नीलाई रक्षा गर्न कसैले केही भन्दैन। ठिक छ, हाम्रो आफ्नै पत्नीलाई हामीले रक्षा गरौँला। रक्षा गर्नको लागि हामीमा अधिकार त छ, शक्ति छ कि छैन? शक्ति हुन पर्यो नि रक्षा गर्नलाई। अनि शक्ति पनि छ, अधिकार पनि छ, शक्ति पनि छ, तर त्यसलाई, त्यो शक्तिलाई कसरी उपयोग गर्ने भन्ने ज्ञान छैन। ज्ञान नभएपछि रक्षा गर्न तम्सिँदा एउटा निम हकिम, सामान्य नजानेको एउटा डाक्टर घुसघास गरेर लिएर त्यसै नाम निकालेछ। अनि एउटाले त्यस्तै ठग कहाँ गएर यहाँ घाँटी घाउ भएको रहेछ खटिरो, त्यो देखाउन लाँदाखेरि त्यो अपरेसन गर्नुपर्छ भनेर त्यसलाई काटेछ। काट्दा सास फेरि नसो काटिएछ। आखिरमा के भयो त? त्यो व्यक्तिलाई जसलाई घाउ भएको थियो एकछिनपछि त्यो पिलो निचेपछि खिल जान्थ्यो, सन्चो हुन्थ्यो। के गर्ने त्यहाँ गयो, आखिरमा उसले अपरेसन गर्दाखेरि मर्यो। त्यो भएको घटना पनि हो एक ठाउँमा, गुन्जानगरमा। अहिले चक्रवाणी भन्ने हुनुहुन्छ, उहाँकी छोरीलाई, उहाँकी श्रीमतीलाई उजेरी भन्थे। यहाँ बिउ जय भद्र के भन्छन्, उहाँकी छोरी थिइन्, परम भागवत। उनलाई दाँत दुख्यो, गएर उपचार गर्न त कहाँ के अपरेसन गर्दै मरिन् बिचरा। एकदम समर्थ माने स्वस्थ थिइन्, त्यति दाँत दुख्या नजानेन के गर्ने त। त्यसो हुनाले कहीँ कहीँ अपरेसन गर्छन्, वहीँ त्यो औजार त्यहीँ छोडिदिया हुन्छ बिर्सेर। त्यसो हुनाले वास्तवमा रक्षा गर्नको लागि ज्ञान हुन पर्दछ। हामीमा ज्ञान पनि छैन। अधिकार चाहियो, शक्ति चाहियो, ज्ञान चाहियो। अनि अधिकार पनि छ, शक्ति पनि छ, ज्ञान पनि छ। दयाको थोपो नभएका ले पनि दया नै छैन भने मरुस्, जेसुकै गरोस्, रक्षा हुँदैन। भगवानमा जीवात्मालाई रक्षा गर्ने अधिकार छ। जीवात्मालाई रक्षा गर्ने भगवानमा ज्ञान छ। भगवानको अर्थ नै ज्ञानवान हो। भगवान भनेको ज्ञानवान। भग शब्दको अर्थ के हो? 6 ऐश्वर्य जसमा छन् ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज। यी 3 माने 6 3 जोडी त्रियुग जसमा निरवधिक छन्, अनन्त छन्, अक्षय छन्, त्यस्तालाई भगवान भनिन्छ। त्यसो हुनाले पहिलो नम्बरमा के हो त? 6 ऐश्वर्यमा ज्ञान। भगवानमा ज्ञान छ। जीवात्माको रक्षा गर्ने ज्ञान छ।
अनि दया त भगवान जस्तो को छ त दयालु? भगवान परम दयालु विवक्षिन्छ। भगवान भन्दा पनि अत्यन्त दयालु भगवती श्रीजी भइबक्सिन्छ, जसले भगवानलाई कहिल्यै पनि छोडी बक्सिन्न र भगवानको नाम नै श्रीमान भनेको। श्रीमान श्रीमान अरूकै श्रीमान हुन्छ? हामीले ल्याइदिन्छौँ श्रीमानजीको यहाँ उपस्थित होस्, त्यो भनेको के हो त? त्यहाँभित्र रहेका भगवान नारायणलाई श्रीमान भनेको हो। सर्वदेव नमस्कार केशवम प्रतिगच्छति। हामी श्रीमान हो, हामी त दरिद्र हो, तर भनिदिएको छ त्यहाँ मक्ख पर्छ, यत्रो नाक बनाउँछ। श्रीमान भनेको तदन्तरी हामी नारायणलाई भनेको। त्यस हुनाले वास्तवमा भगवान परम दयालु विवक्षिन्छ। भगवान भन्दा पनि अझ दयालु। भगवान यदि कुपित भइहाली बक्स्यो भने पनि हित प्रिय भएको हुनाले पितेव तत्प्रेयान जननी परिपूर्णा गसी जने हित स्रोत वृत्या भवति च कदाचित कलुषधि। कुनै बेला भगवानले यत्रो अनादिकालदेखि अनन्त अपराधको भाजन भएको यसलाई मैले स्वीकार गर्दिन, रक्षा गर्दिन, यसलाई दण्ड दिन्छु। क्षिपामी अजस्त्रम अशुभान आसुरिष्य वयोनिषु भनेर भगवानले सम्झिबक्स्यो भने आमाले किमेतन निर्दोष कैह जगती यो के गर्न आँटिबक्स्यो? संसारमा निर्दोष को छ र? हजुर पनि दोषी भइबक्स्यो नि। बेकारमा अरूलाई मारिबक्स्यो, दण्ड दिइबक्स्यो, थोरै गल्ती गरेकालाई धेरै दण्ड दिइबक्स्यो भएर भगवानलाई अवाक बनाएर जीवात्मालाई रक्षा गर्न भगवानलाई उद्यत बनाउने त्यस्तै लक्ष्मी भइबक्सिन्छ। त्यस हुनाले भगवानमा दया परिपूर्ण छ। त्यस हुनाले तमेव शरणम गच्छ भगवानले पनि बक्स्या छ। अझ भएन भनेर अन्तिममा ल माने मान, नमाने नमान, यही कुरा हो भनेर मामेकम शरणम व्रज भनिबक्सेन। त्यसपछि भगवान मौन, चुप, जेसुकै यथेच्छसि तथा कुरु भनेपछि आखिरमा त्यो अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचि सुनेपछि अनि अन्तिममा अर्जुनले के भन्नु त? नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव 18 अध्यायमा। त्यस हुनाले त शरणागति कहीँ भक्तिको अंग हुन्छ, कहीँ भक्ति शरणागतिको अंग हुन्छ। त्यस हुनाले भगवत शरणागति जीवात्माको कर्तव्य हो, अर्को उपाय छैन। जति डुलौं तीर्थ अनेक सुन्दर गंगा गया नैमिषरंग पुष्कर परिन्न नारायणका भने भर तरिन्न संसार अगाध सागर। त्यस हुनाले भगवत शरणागति हाम्रो मुख्य कर्तव्य भएको हुनाले त्यो भगवत शरणागतिद्वारा भगवत शरणागतिलाई अंग बनाएर अंगी भक्ति योग बनायो भने पनि त्यो भक्ति योग सिद्ध गर्नको लागि ज्ञानी महात्माको चरणको सेवा गर्न पर्दछ। त्यस हुनाले ब्रह्मज्ञानी भगवत भक्तको चरणको सेवाद्वारा सम्पन्न गरेको छ, प्राप्त गरेको छ भक्ति योगलाई जसले। त्यस हुनाले भक्ति योग महापुरुषको सेवाले मिल्दो रहेछ। अर्थात ब्रह्मविद चरणानुसेवा भनेको देवम इव आचार्यम उपासित, देव जस्तै भावनाले आचार्यको पनि उपासना गर्नु। आचार्यम माम बिजानीयात भगवानकै वचन छ। त्यस हुनाले शास्त्रले भन्छ आचार्यवान पुरुषो वेद, श्रुतिले भन्छन् आचार्यवान पुरुषो वेद, तद्विज्ञानार्थम स गुरुमेव अभिगच्छेत् इत्यादि वचन भएको हुनाले ब्रह्मज्ञानी जो आचार्य भइबक्सिन्छ, सिद्धम सत्सम्प्रदाय स्थिरधियम अनघम श्रोत्रियम ब्रह्मनिष्ठम इत्यादि गुणले युक्त भएका आचार्यका चरणको आश्रय गरिबक्सेको छ। यिनी गयले भनेको परम वैष्णव भइबक्सिन्छ, राजर्षि प्रवर गय भनेर यो ज्ञान हुन्छ। स्वधर्मेण प्रजापालन, स्वधर्म भनेको ज्ञान कर्म योगले अनुग्रहित गरिएको, ज्ञान र कर्म योगले सिंगारिएको शरणागति भनेको।
अगाडि वहाँ राजर्षि गए सम्बन्धी यशोगान गर्ने सिद्ध श्लोकहरू कर्ण परम्पराले यस प्रकारका श्लोक गाउँछन् भनेर अगाडि भनिएको छ। तस्यैमां गाथां पाण्डवेय पुराविद उपगायन्ति। हे पाण्डवेय, हे पाण्डवका पौत्र, हे राजर्षि परीक्षित, तस्यैमां, तस्य भनेको उनी गए राजाका, इमाम गाथां उनी उनका महिमालाई वर्णन गर्ने भएका यिनी गाथालाई अर्थात् काव्यलाई, गाथालाई, उनका स्तुतिलाई पुराविद पहिलेका इतिहास जान्ने भएका पूर्वकालिक वृत्तान्त ज्ञाता महाभागवतहरूले उपगायन्ती सुनाइ बक्सिन्छ, भरि बक्सिन्छ। त्यही अगाडि त्यही बताउनुहुन्छ। गयम नृपः कः प्रतियाति कर्मभिर यज्वाभिमानी बहुविध धर्मगोप्ता समागत श्री सदसस्पति सतां सत्सेवकोऽन्यो भगवत कलामृते। कस्ता हुनुहुन्थ्यो त, कसरी उहाँको महिमा गाएहरूले? उहाँ यज्वा भने खूब यज्ञ अनुष्ठान गर्नेवाला भइबक्सिन्छ। अनि अभिमानी अर्थात् सबैको अभितः सर्वेषां मानम करोति भनेको सम्मान गरिबक्सिन्छ भन्दा त्यो सम्मान, अरूलाई सम्मान गर्ने भाव भएका, अभिमानी, सत्कार गर्ने स्वभाव भएका, अर्थात् या अभिमानी भनेको सर्वत्र सबैद्वारा मानका पात्र, अभितः सम्मानास्पद, सबै तर्फबाट सबैले बहुमान दिने, कसैले पनि आलोचनाका पात्र नै नभएका, सबै माने निर्विरोध सबैको हृदयमा विराजमान भएका, आफ्ना राम्रा कला कौशल दया दाक्षिण्यादिद्वारा सबै प्रजाका हृदयमा राज्य गरेका हुनाले अभिमानी भनेको सबैद्वारा अभितः मानास्पद, सबै तर्फबाट सम्मान पाउने, बहुविध धर्मगोप्ता माने ज्ञानी भइबक्सिन्छ, बहुज्ञ भइबक्सिन्छ। धर्मगोप्ता भनेको वर्णाश्रम धर्मका ज्ञाता, प्रजा पालन गर्ने राजाको धर्मका ज्ञाता, वर्णाश्रम धर्मका रक्षक। कस्ता? समागत श्री, जसले प्राप्त गर्नुभएको छ सम्पत्ति, सम्मान, सम्पत्ति, जसले जहाँ सुमति हुन्छ त्यहाँ सबै प्रकारका सम्पत्ति आउँछ, राम्रो बुद्धि भएको हुनाले। त्यस हुनाले समागत श्री, आएको छ सबै प्रकारको सम्पत्ति जसमा, अर्थात् सर्वसम्पन्न। अनि सताम पति, सताम सदसस्पति। सताम भनेको विद्वानहरूको जो सभा छ, ती सबै विद्वत गणहरूको पति भनेको उनीहरूको रक्षा गर्ने वाला। सदस्पति, सदसस्पति, विदुषाम सदसस्पति, विद्वानहरूको सभाका स्वामी अर्थात् विद्वानहरूको रक्षक। कसरी? सत्सेवक, सत्पुरुषहरूको सेवा गर्नेवाला। यस्तो सबैको रक्षा गर्ने यस्ता सब सर्वगुण सम्पन्न भएर पनि भगवत कलामृते, भगवान यस्तो गुण भगवानका कला बाहेक कुन राजामा आउला त? कह नृपः, कुन राजाले कर्म भी आफ्ना पुरुषार्थ द्वारा, कर्म द्वारा गयम प्रति आती, राजा गएको बराबरी गर्न सक्छ र? राजा गएले गरेको कर्मको अनुकूल बराबर कसले गर्न सक्छ? अर्थात् कसैले गर्न सक्दैन। यमभ्यसिञ्चन् परया मुदा सतिः सत्याशिषो दक्ष कन्या सरिद्भिः
यस्य प्रजानां दुदुहे धराशिषो निराशिषो गुणवत सस्नुतोधा। राजा कस्ता वैभक्षिन्थ्यो? सत्याशिष, जसका आशीर्वादहरू यथार्थ छन्, जसलाई अरूले दिएका आशीर्वाद यथार्थ छन्, जो दक्ष कन्या सती भनेको सतीहरू जो दक्ष कन्याहरू हुनुहुन्छ, श्रद्धा मैत्री दया तुष्टि कीर्ति पुष्टि उन्नति आदि गरेका जो दक्ष की कन्याहरू हुन्, जसले ती दक्ष कन्याहरूले गयम महाराज गयलाई शरदभी माने नदीका जलहरूद्वारा यम अभ्यसिन्छन्, अर्थात राजा गयलाई अभिषेक गरेर सर्वश्रेष्ठ राजा रूपमा स्वीकार गर्नुभयो। अनि कस्ता हुनुहुन्थ्यो राजा? गुणवत्स स्नुतोधा, गुण सद्गुण नै छन् बादशाह जसका, वहाँका सद्गुण नै छन् बादशाह जसका। त्यस्ता सद्गुण रूपी बादशाहद्वारा जुन धरा भनेको भूदेवीलाई स्नुतोधा अर्थात पग्रेको लैनो गाई जस्तो, खूब दूध दिने लैनो गाई जस्तो भइबक्स्यो। र सुन्नु है बाबु, सम्झनु। निराशिष यस्य प्रजानाम आशिष दुदुहे, आफू निष्काम भए पनि यस्य जुन राजा गएका राज्यमा प्रजानाम आशिष प्रजाहरूलाई चाहिने भएको मनोरथलाई दुदुहे भनेको पूर्ण गर्दी बक्स्यो। किनभने गुणवत्स स्नुतोधा धरा, यो धराका विशेषण हुन्। उहाँमा भएका जो दिव्य गुण हुन् ती गुणरूपी बादशाहले स्नुतोधा भनेको पग्रेकी छन् धरा, सबै फल दिनको लागि। अर्थात जस्तै पग्रेकी गाईबाट दुध सजिलै दुहुन सकिन्छ, त्यस्तै भूदेवी रूपी गाई जसका दिव्य गुण रूपी बादशाहले स्नुता भनेको पग्रेकी छन्, उधा खूब दुध दिने प्रशस्त दुध दिने पाँचौले युक्त भएकी गाई, त्यस्ती जो गाई छन्, यस्ती गाईलाई महाराज गयले आफू निराशिष भगवानको अनुभव बाहेक संसारका कुनै पदार्थमा आशा नभए पनि यस्य जुन राजा गएका प्रजानाम आशिष प्रजाहरूका मनोरथलाई दुदुहे यस्ती धराबाट दोहन गरिबक्स्यो। अर्थात धराले जुन राजाका गए राजाका राज्यकालमा धराले उनका प्रजाहरूको अभिष्ट दिनुभयो। दुधे भनेको भूदेवीले दिइबक्स्यो। त्यस्ता महाराज गयलाई भगवत कलामृते कह प्रतियाति, कसै उहाँको बराबर कह नृप प्रतियाति, कुन राजाले गया राजालाई छोडेर उहाँको बराबरी अरू कसले गर्न सक्छ र? अर्थात उहाँ अनुपमेय भइबक्सिन्थ्यो। कस्ता हुनुहुन्थ्यो? छन्दांश कामस्य जयस्य कामान दुदुहु राजाहरू रथो बलिम नृपाः प्रत्यञ्चिता युधि धर्मेण विप्रा यदाशिषां षष्ठमंशं परेत्य। छन्दांस्य अकामस्य यस्य च, अकामस्य भनेको आफू निष्काम भइबक्सिन्छ। अकाम भनेको अम कामयति अकाम, नारायणलाई चाहनेले अरूलाई केहीलाई चाहदैन है। अकामको अर्थ के हो?
बिल्कुल केही नै नचाहने कोही पनि हुँदैन के। तर सबभन्दा ठुलो चाहनेलाई त्यसैलाई त्यागी भनिन्छ। किनभने त्यो स्वरूपानुरूप हो। भगवानलाई चाहने, भगवान सर्व हो, सबै गुणले ऊ तपाईँ बक्सिन्छ। त भगवानलाई चाहने व्यक्ति अकाम हो, निष्काम हो, अकिञ्चन हो। त्यस हुनाले अकामस्य अम कामयति अकाम तस्य अकामस्य भनेको भगवत चाहना गर्ने भएका, भगवानलाई मात्र चाहना गर्ने भएका, तदितरमा निष्काम भएका त्यस्ता यस्य च जुन राजा गएका कामान भनेको अभिष्ट पदार्थलाई छन्दांसी च वेदहरूले पनि दुदुहु भनेको दि बक्स्यो, पूर्ण गरी बक्स्यो। अर्थात वेदविहित कर्मले जुन राजा आफू निष्काम भए पनि उहाँले गरेका वेदविहित कर्मले प्रजाहरूलाई अब वेदविहित कर्मद्वारा त्यस्तो फल मिल्यो, अभिष्ट फल प्राप्त गर्यो। दुदुहु, यहाँ दुदुहु ह्रस्व हो, तर छन्दानुरोधले अभिमासम मसी कुर्यात छन्दो भङ्गम नकारत, हैन। दुदुहु छ नि त्यहाँ दीर्घ, दुदुहु ह्रस्व हो, तर त्यहाँ छन्दानुरोधले छन्दले माग गर्यो, त्यस हुनाले त्यहाँ दीर्घ उच्चारण गरे हो, त्यो आर्ष प्रयोग हो। अनि दुदुहु राजाहरू दुई बक्स्यो, अर्थात पूर्ण गरिदिनु भयो वेद विहित कर्मले। छन्दांसी दुदुहु हो है, जसको जो राजा स्वयं अकाम भइबक्सिन्छ र पनि जुन राजाले गरेका छन्दांसी वेद विहित कर्मद्वारा, ती छन्दांसी भनेको वेदहरूले भनेको वेद विहित कर्मले, वेदहरूले अर्थात वेद विहित कर्म गर्ने हुनाले वेदले वेद विहित कर्मले खुसी भएका भगवान नारायणले कामान च दुदुहु तिनीहरूलाई अभिष्ट वस्तु दिइबक्स्यो, प्रदान गरिबक्स्यो। अथो अनि कस्ता हुनुहुन्थ्यो राजा, त्यस्तै युधि प्रत्यञ्चिता रणभूमिमा उहाँका सुर वीरता देखेर, धर्मयुद्ध देखेर, छल गरेर, कहीँ रात्रिमा छल गरेर, कपट युद्ध नगरेर, अभियाता प्रहरता चाहिँ प्रत्यक्ष सामने आएर उसलाई लल्कारेर, उसलाई पनि सावधान गराएर, अनि धनुष्टङ्कारद्वारा सजग बनाएर शङ्ख ध्वनि गरेर युद्धको प्रारम्भ भएको घोषणा दिएर अनि युद्ध गरेर आफ्ना वीरताले देवता माने ती विरोधीहरूलाई पनि प्रत्यञ्चिता वीरताले उनीहरूलाई तर्पित गरेर, अर्थात आफ्नो वीरताद्वारा उनीहरूलाई वशीभूत गरेर परास्त गराएर भनेको अर्थ। त्यस्ता उहाँको पराक्रमले पराजित भएका, त्यही हो पूजित भनेको, पराजित भएका नृपा राजाहरूले पनि यस्य बलिम आजहरू जुन राजा गएलाई ल्याएर प्रभु हामी हजुरका शरणमा आयौं भनेर नाना प्रकारका उपहार अर्पण गरे। त्यस हुनाले बलि शब्दको अर्थ उपहार हो बाबु। मान्छेले गलत त्यसको अर्थ लगाए। बलि भनेको एउटा निर्दोष पशुलाई आफ्ना घरमा आफ्ना छोरा जस्तै पालेको, उसले आफ्ना बामा सम्झ्या हुन्छ। अरू कुनैले पिट्न आयो हान्न आयो भने पनि वनमा चराउन जाँदा कहीँ कुकुरले झम्ट्यो, वनकुत्ताले झम्टन आयो भने त्यो मालिकका गोडा आएर लुटपुटिन्छ कि यसले रक्षा गर्छ भनेर। अनि त्यो रक्षक ठानिएका व्यक्तिले विश्वासघात गरेर मार्न हुन्छ, हुँदैन। त्यस हुनाले बलिको अर्थ हो उपहार, सौगात। त्यस हुनाले अब राजासँग परास्त भए, राजाका शरणमा आउँदा के गरे त? शास्त्रले भन्छ गुरु राजा देउता अरू सब भला मानिस कहाँ, न जानु खाली हात वचन यही छन् शास्त्रहरूमा। अनि राजाहरूले के गर्दा यस्य जसको सामने युधि धर्मेण प्रत्यञ्चिता धर्मयुद्धले परास्त भएका, धर्मयुद्धले पुजिएका भनेको परास्त भएका त्यस्ता नृपा राजाहरूले यस्य बलिम आजहरू जुन
महाराज गएलाई ल्याएर अनि उपहार अर्पण गरे। यसै भनेको यसमै जुन राजा बलिलाई के अरे राजा गएलाई उपहार अर्पण गरे। अनि धर्मेण प्रत्यञ्चिता धर्मपूर्वक धर्मले पालन गरेको हुनाले अनि ती राजा त्यस्तै यज्ञमा सबै विप्रहरूलाई दक्षिणाद्वारा प्रत्यञ्चिता भनेको सम्मान गरिएका सन्तुष्ट भएका विप्राह ब्राह्मणहरूले पनि यत आशिषाम यत जुन राजालाई जुन गए राजालाई परेत्य भनेको परलोकमा पनि आशिषाम षष्ठम अंशम सबै प्रजाहरूले ब्राह्मणहरूले अरूले पनि आशिषाम षष्ठम अंशम आफूले गरेको धर्मको अनि प्रजाले गरेको धर्मको छठा अंश राजाले पाउँछ। धर्मात्मा राजा भयो भने त्यस्तो षष्ठम अंश भनेको छठा अंश उहाँलाई आजहरू प्रजाहरूले अर्पण गरे, ब्राह्मणहरूले पनि अर्पण गरे। पुष्प पुण्य षड्भाग माधत्ते न्यायेन परिपालयन राजाले न्यायपूर्वक प्रजालाई पालन गर्यो भने ती प्रजाले गरेको धर्मको छठा अंश उसले प्राप्त गर्दछ। छवटा पुण्य गर्यो भने एउटा पुण्य उनीहरूले प्राप्त के अरे राजाले प्राप्त गर्दछ प्रजाले गरेको। कस्ता हुनुहुन्थ्यो त साक्षात भगवान उनले अर्पण गरेको फल लिन स्वीकार गरिबक्सिन्थ्यो, सामने आइबक्सिन्थ्यो प्रत्यक्ष आएर। यस्याध्वरे भगवान अध्वरात्मा मघो निमाद्यत्युरुषोमपीथे श्रद्धा विशुद्धा चल भक्ति योग समर्पितेज्या फलमा जहार। यस्याध्वरे जुन राजा गएका यज्ञमा अर्थात गएले गरेको यज्ञमा उरुषोमपीथे मघोनी अर्थात इन्द्रले खूब सोमपान गर्ने। यज्ञमा एउटा सोम विशेष हुन्छ सोमरस जुन खूब सोमरस पिउन पाइन्छ। उरुषोमपीथे खूब सोमरस पान गर्ने भएको त्यस्तो यज्ञमा मघोनी भनेको इन्द्रले पनि माद्यति खूब सोमरस पान गरेर भने त्यसको नशा लागेको या पुरुषोमपीथे यस्याद्वारे बहुसोमपान गर्ने भएको जुन यज्ञमा यो यज्ञको विशेषण पनि हुन्छ। अध्वरात्मा यज्ञका आत्मा नारायण यज्ञ भनेको यज्ञ भई विष्णु भन्छ हैन। त्यस हुनाले यज्ञ साक्षात विष्णु भगवान भएको हुनाले हामीले त यज्ञ अर्पण गर्ने बेलामा कायेन वाचा मनसेन्द्रियर्वा भनेर नारायणायेति समर्पयामि। त्यो यज्ञ कर्म हाम्रा अधीनमा राख्यौं भने त्यो क्षय हुन्छ हैन। त्यो कसैले चोर्दछन्, हाम्रा घरमा राखेको पैसा कसैले चोरेर लैजान सक्छन्। त्यस हुनाले एउटा प्रामाणिक सरकारी बैंकमा लगाएर राख्यो भने कसैले चोर्दैनन् पनि, त्यहाँ दिनदिनै ब्याज बढ्दछ। जस्तै त्यस्तै चाहिँ जो भगवान अध्वरात्मा भनेको यज्ञका मालिक भइबक्सिन्छ। यज्ञ गरेको यज्ञको फल जसलाई अर्पण गरिन्छ अहमी सर्वयज्ञानां भोक्ता च प्रभुरेव च त्यस्ता यज्ञ शरीर जो शरीरक भगवान भइबक्सिन्छ। यज्ञका आत्मा भगवान अध्वरात्मा भगवान जुन यज्ञका स्वामी भगवान भइबक्सिन्छ जसले श्रद्धा विशुद्धाचल भक्ति योग श्रद्धापूर्वक निर्मल भएको छ अन्तःकरण जसको त्यस्तो निर्मल मनद्वारा गरिएको अचल भक्ति योग अचल भक्ति पूर्वक गरिएको समर्पित भनेको अर्पण गरिएको इज्या फलम भनेको यज्ञको फललाई साक्षात भगवान ल्याएर आजहार निष्कपट राजाले गरेको यज्ञको फल भगवानले बिल्कुल सामने आएर यसरी स्वीकार गरिबक्सिन्थ्यो। जस्तै साक्षात हामीले पूजा गर्छौं नि त्यो साक्षात पूजा गरेको
स्वीकार गर्दछन्। कसैले हामीले कसैलाई गुरुलाई पूजा गरियो, माला लगाइयो, आरती गरियो, प्रत्यक्ष हाम्रो सेवा उहाँले चाहिँ यज्ञमा अर्पण गरिएको जो यज्ञको फल भगवान साक्षात सामने आएर यज्ञनारायण भगवान आएर स्वीकार गरिबक्सियो, प्रत्यक्ष रूपमा आएर ग्रहण गरिबक्स्यो। त्यस्ता भइबक्सिन्थ्यो। राजर्षि गयो, उहाँको कसले कुन नृपले उहाँको प्रतियाति उहाँको बराबरी गर्न सक्छ र भनेको। यत् प्रेरणात् बर्हिषि देवतिरियं मनुष्य वीरो तृणमा विरिञ्चात् प्रियेत सद्यः सह विश्वजीव प्रेत स्वयं प्रीतिमगाद गयस्य। जुन भगवान सन्तुष्ट भएपछि, यत् प्रेरणात् जुन भगवानलाई प्रसन्न पार्नाले, चिन्तामणि बाबु सम्झनु है, यत् प्रेरणात् जुन भगवान हाम्रा पूजाले खुसी भएपछि, अर्थात जुन भगवानलाई प्रेमपूर्वक सेवा गर्नाले आविरिञ्चात् सद्यः हि प्रियेत आविरिञ्चात् विश्वम। आविरिञ्चात् ब्रह्माजीदेखि लिएर सारा विश्व भनेको आब्रह्म पिपीलिका पर्यन्त सबै अगाउँदछ। वृक्षका फेदमा, यो कति राम्रो कुरा बताएको छ। यस्तो हुँदाहुँदै पनि मान्छेले सम्झँदैनन्। वृक्षका फेदमा पानी खन्याएपछि सबैलाई जान्छ कि जाँदैन? बुटाको हाँगामा, शाखा प्रशाखामा जहाँ जान्छ जरामा पानी खन्याएछ। त्यही हुनाले यो कुरालाई स्वयं उसमा यथा तरोर मूल निषेचनेन, चतुर्थ स्कन्धको 30औं अध्यायमा हो क्या, देवर्षि नारदजीले प्रचेताहरूलाई उपदेश दिइबक्सिन्छ। जस्तै वृक्षका फेदमा पानी खन्याएपछि त्रिप्यन्ति तत्स्कन्ध भुजौ पशाखा, तिनका स्कन्धहरू, भुजाहरू, पशाखाहरू, शिर टुप्पा सबै तृप्त हुन्छन्। अनि हामीले पनि यो शरीरमा भोक लाग्यो भनेर आत्तिएका हुन्छौँ। भोक लागेर के हुन्छ? आँखाले देख्दैन, कानले सुन्दैन, हातले समात्दैन, गोडा चल्दैनन् भोकले, होइन? अब हात गोडा कमजोर भयो भनेर खानेकुरा हातमा दल्दिए अगाइन्छ? अगाइन्न। आँखाले देख्न छोडेर आँखा खानेकुरा खन्याइदिने भने के हुन्छ? आँखा नै झन् बर्बाद हुन सक्छ। पिरो दाल बनाएको छ, ल ल ल यो दाल मुङको दाल खुवाइदिए हुन्थ्यो, आँखालाई देख्ने थियो, आँखा खन्याइदिए के हुन्छ? झन् खटपटिन्छ, देख्दै देखिन्न, आँखा बन्द गर्नुपर्छ। अनि नाका खन्याइदिने खपला खप्लुके त्यही तातो दाल नाकबाट खन्याइदिने पिरो पिरो दाल के हुन्छ? मरिन्छ के मरिन्छ। उपचार भएन, अपचार भयो, अपराध भयो। त्यही धेरैले त्यस्तै गरेका छन्। त्यही हुनाले त भने साँच्चै जसरी यज्ञ गर्ने हो त्यसरी सबैले गर्ने भने त सत्ययुग त यहीँ आउने थियो। सब गर्न गरे, खिर पनि पकाए, त्यो खिरमा नुन पनि राखे, अब अमिलो पनि राखे, के राखे के राखे। न त्यो खिर भयो न दुध रह्यो, बर्बाद भयो, उल्टै अनर्थ भयो। दुधमा नुन राखिदिएपछि विष भयो, मदिरा भयो, गोमांस भयो भन्छ। त्यसो हुनाले माने विधिपूर्वक सात्विक विशुद्ध यज्ञ गर्न पर्दछ। त्यसो हुनाले प्राणोपहारा चेथेन्द्रियाण, भोक लाग्यो, भोक लागेर आँखाले देख्न छोडे, कानले सुन्न छोडियो, हातगोडा चल्न छोडे भने के गर्ने त? हातगोडामा नदल्ने, आँखा नखन्याउने, नाक नखन्याउने, कानमा नखन्याउने, गोडा नबान्दिने, नघोट्ने, के गर्ने त? नाक मुनि ओडारमा, यो मुखमा प्राणाय स्वाहा पानाय स्वाहा भनेर त्यहाँ प्राणलाई आहुति दिएपछि प्राणोपहाराच, प्राणलाई उपहार गरेपछि यथेन्द्रियाणाम, जस्तै इन्द्रियहरू हृष्टपुष्ट हुन्छन्, इन्द्रियाणाम आरोहणम भवति, इन्द्रियको पूजा हुन्छ। तथैव त्यस्तै चाहिँ अच्युतेज्या, अच्युतस्य नारायणस्य इज्या भनेको पूजा सर्वार्हणम, सबैको पूजा हुन्छ। यही जान्दैनन् र व्यक्तिहरू बस
तत्त्वेनातस्यवन्ति ते गरेर पनि हात लाए सुन्न केही पनि हुन्न हुन्छ। त्यसो हुनाले हे राजन गएले कसरी यज्ञ गर्नुहुन्थ्यो। यत प्रीणनाथ जुन भगवानलाई यज्ञद्वारा यज्ञविदो यजन्ति सततम यज्ञेश्वरम कर्मिणो यम वै ब्रह्ममयम परावरमयम ध्यायन्ति च ज्ञानिनः यम संचिन्त्य न जायते न म्रियते नो वर्धते हीयते नैवा सन्नत सद्भवत्यते तथा किंबा हरे श्रूयताम। भगवान हरि यस्ता भइबक्सिन्छ जो यज्ञद्वारा समाराध्य भइबक्सिन्छ। त्यस्ता भगवानको समाराधना गरेपछि जन्मन र मर्न पर्दैन भनिएका त्यस्ता भगवानको यज्ञमा जुन राजा गएको अध्वरमा यज्ञमा यत्प्रीणनाथ जुन भगवान प्रसन्न हुनाले अर्थात जुन भगवानको पूजा गर्नाले जुन भगवानको तर्पण गर्नाले आविरिञ्चात विश्वम सद्यः प्रियता हेर्नु त। आविरिञ्चात भनेको ब्रह्मादिदेखि लिएर विश्वम सारा विश्व भनेको माने ब्रह्माजीदेखि लिएर घाँस पर्यन्त आ ब्रह्म पिपीलिका पर्यन्त किरा फट्याङ्ग्रा बुटा वृक्ष सबै सारा विश्व नै सद्य ही तत्काल नै प्रियता भनेको तृप्त हुन्छन् प्रसन्न हुन्छन् सफल हुन्छन्। स विश्व जीव त्यस्ता विश्वका प्राण जो भइबक्सिन्छ विश्वका जो आत्मा भइबक्सिन्छ अर्थात विश्वम जीव इति विश्व जीव विश्वलाई जसले जीवन दिइबक्सिन्छ बचाइबक्सिन्छ सबैलाई बचाउने हेतु विश्वम्भर भइबक्सिन्छ हैन। विश्वजीव भनेको विश्वम्भर भगवान नारायणको नाम हो। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। त्यस्ता विश्वम्भर भगवान स्वयं प्रीतः स्वभावतः राजा गएका प्रति प्रसन्न भइबक्सिन्छ मुग्ध भइबक्सिन्छ। त्यस हुनाले स्वयं प्रीत आफै परिपूर्ण भएका भगवान पनि गयस्य प्रीतिम अगाध गयस्य बर्हिषि महाराज गएको यज्ञमा भगवान साँच्चै नै एक अक्षर पनि असत्य छैन सर्वथा सत्य हो कि भगवान प्रीतिम अगाध महाराज गएको आराधनाले विधिपूर्वक सात्विक आराधनाले भगवान प्रसन्न भइबक्स्यो। गरेर के गर्ने त शास्त्रको विधिलाई छोडेर मनमा गरेर यो शास्त्र विधिमा सृज्य वर्तते कामकारत धेरैले कामकारद्वारा गरे हुन्छ। अल्पसार असारमा अल्मलिन्छन् शास्त्रको वास्तविक अभिप्राय के हो त्यो जान्दैनन् गरेर पनि केही पनि भएन। एक सदेशो सब सदे सब साधे सब जाए। अनि अब यस्ता महात्मा भइबक्सिन्थ्यो महाराज गया इत्यर्थ। अनि यस्ता साक्षात भगवान जसका यज्ञमा प्रसन्न भइबक्सियो जसले माने भगवानलाई प्रसन्न पारेर सारा ब्रह्माण्डलाई तृप्त पार्दिबक्सियो कले महाराज गएले ब्रह्माजीदेखि लिएर सारा देवता दानव यक्ष गन्धर्व किन्नर बुटा वृक्ष सबै तृप्त भए। भगवान श्री कृष्णले द्रौपदीले त्यो मञ्चिन्ते कसुडीमा रहेको जो सागको तान्द्रो हो केही पनि छैन भनेर देखाउँदा त्यो कसुडी भित्र एउटा साग धुँदाखेरि रहेको जो हरियो सागको तान्द्रो हुन्छ त्यही पानीले पखाल्नु भयो। पहिले मारिसकेर नि पखाल्ने बेला त्यसले पखालेको हुनाले त्यहाँ चोखो त्यो सागको तान्द्रो थियो। अनि त्यही तान्द्रोलाई भगवानले अनेन विश्वात्मा तृप्यन्ताम भनेर यसले सारा विश्वात्मा तृप्त हुन् भनेपछि सबै अगाए हो। जस्तै त्यस्तै झैं गए राजर्षि प्रवर गएका यज्ञमा भगवानलाई प्रसन्न पारेको हुनाले सारा विश्व नै तत्काल प्रसन्न भयो। त्यस्ता राजर्षि गएसँग उहाँको प्रेमले स्वयं प्रेत आफै परिपूर्ण प्रसन्न भइबक्सेका भगवान उनको
यज्ञमा भगवान ह प्रीतिम अगाध अत्यन्त प्रसन्न भइबक्स्यो। अर्थात भन्नु के त राजन तिम्रो यो सात्विक सेवाले म साह्रै प्रसन्न छु, म तृप्त भएँ भनिबक्स्यो। अहिले प्रत्यक्ष समुपस्थित भएर भगवान गयात गयन्त्याम चित्ररथ सुगति अवरोधन इति त्रयः पुत्रा बभूवुः। चित्ररथात् उर्णायाम सम्राट जनिष्ठ। गयात महाराज गएदेखि, गयन्त्याम उनकी पत्नी गयन्तीमा, चित्ररथ सुगति अवरोधन यी तीनटा छोरा, यदि त्रयः पुत्रा बभूवुः तीनटा पुत्रहरू जन्मे। अनि चित्ररथ जेठा छोरा चित्ररथदेखि उनकी पत्नी उर्णामा सम्राट नाम गरेका राजा माने राजकुमार जन्मे, उनको नामै सम्राट राखियो। ततः ती सम्राटदेखि उत्कलायाम, उत्कला नाम गरी, ततः उत्कलायाम मरीचिर मरीचिर बिन्दुमत्याम बिन्दुमानुदपत्यतम तस्मात् सर्गायाम मधुर नाम भवन मधो सुमनसी वीरव्रतस्ततो भोजायाम मंथु प्रमंथु जज्ञाते मंथो सत्यायाम भौवनस्ततो दूषणायाम त्वष्टा जनिष्ठ त्वष्टुर्विरोचनायाम विरजो विरजस्य शतजित् प्रवरम पुत्रशतम कन्या च विशुच्याम किल जातम। ततः महाराज सम्राट देखि उत्कलायाम उनकी पत्नी उत्कलामा मरीचि मरीचि जन्मनुभयो। अनि मरीचि नाम गरेका राजादेखि राजकुमारदेखि बिन्दुमत्याम उनकी पत्नी बिन्दुमतीमा बिन्दुमान नाम गरेका छोरा जन्मनुभयो। बिन्दुमान छोरादेखि उनकी पत्नी सरगामा मधु नाम गरेका जन्मनुभयो। अनि मधु नाम गरेका राजकुमारदेखि सुमनस नाम गरेकी भार्यामा वीरव्रत जन्मनुभयो। सुमनसी राम्रो मन भएकी, त्यस्तीमा वीरव्रत नाम गरेका छोरा जन्मनुभयो। वीरव्रतदेखि ततः वीरव्रतात भोजायाम उनकी पत्नी भोजामा मन्थु र प्रमन्थु दुईटा छोरा जन्मे। मन्थुदेखि सत्या उनकी पत्नी सत्यामा भौवन जन्मनुभयो। भौवनदेखि दूषणा नाम गरेकी उनकी पत्नीमा त्वष्टा जन्मनुभयो। अनि त्वष्टुदेखि विरोचनायाम विरोचना नाम गरेकी पत्नीमा विरज नाम गरेका छोरा जन्मनुभयो। विरज नाम गरेका ती राजकुमारदेखि विशुची नाम गरेकी उनकी पत्नीमा शतजित प्रवरम शतजित नाम गरेका जेठा छोरा छन्, जसमा अरू 99 जन्मे। अर्थात शतजित प्रवरम पुत्र शतम, शतजित जेठा भइकन अरू 99 गरेर 100 छोरा जन्मे। अनि कन्या च एउटी छोरी पनि किल जातम, पुत्र शतम जातम, कन्या च जाता, एउटी छोरी पनि जन्मिन्। जसका विषयमा उहाँका महिमा गाउँदै अझ तत्रायम श्लोक, राजा गएका विषयमा यो श्लोक छ। प्रियव्रतम पंचमीमं विरजश्चरमोद्भवः अकरोद्धत्यलं कीर्त्या विष्णु सुरगणम यथा। तत्र प्रियव्रत को वंशानुबली का प्रकरण में अंतिम का राजा जो विरज भइबक्सिन्छ, चरमोद्भव प्रियव्रत वंशका अंतिम का राजा जो विरज हुनुहुन्छ, चरम उनको अन्तिम उद्भवनको जन्मेका जो विरज हुनुहुन्छ, उहाँले कस्ता हुनुहुन्थ्यो? कीर्त्या आफ्नो दिव्य यसले इमं वंशम यम प्रियव्रतम वंशम, यो प्रियव्रतको वंशलाई अत्यलम अकरोत् अत्यन्त पूर्ण धन्य धन्य गराउनु भयो। अतिशय माने समलंकृत गराइबक्स्यो, अत्यन्त प्रसिद्ध गराइबक्स्यो, अत्यन्त सबैका दृष्टिमा वन्दनीय गराइबक्स्यो, या पूरा त्यो वंशलाई नै सुशोभित हुने खालको आचरण गरिबक्स्यो, अलंकार गराइबक्स्यो। कसरी? यथा जस्तै विष्णु सुरगणम यथा, जस्तै भगवान वामनले देवताको कुलमा जन्मेर वामन भगवानले पूरा देवकुललाई पवित्र पारे झैं सबैका गहना भगवान विष्णु भए जस्तै, वामन भए जस्तै, यिनी महाराज जो विरज भइबक्सिन्छ उहाँ पनि यो प्रियव्रतको वंशलाई अलंकार गर्ने भइबक्स्यो भनेर यस प्रकारले श्रीमद् भागवत महापुराणको पंचम स्कन्धको 15औं अध्यायले यहाँ विश्राम लिन्छ। आज यही नै विश्राम गरौं।
भोलि द्वादशी भ्याइए कालक्षेप हो भनौँला। भोलि पनि भनौँला के भएर प्रतिपदाको दिनमा सम्झिएन भनौँला, नभए कहीँ कहीँ त बिर्सिन्छ भन्दा भन्दै गएर। जय हो श्रीमन्नारायण। अझै राखौँ श्री हरि शरण।